तपाईँले यातायात व्यवस्था विभागले भनेअनुसार प्रक्रिया पूरा गरेर सवारी चालक अनुमति पत्र लाइसेन्स बनाउनु भएको छ कि बिना झन्झट छिटो लाइसेन्स पाउने लोभमा धेरै पैसा खर्च गरेर दलाल मार्फत लाइसेन्स बनाउनु भएको पो छ कि त्यसो हो भने तपाईँ अवश्य ढिलो चाँडो प्रहरीको फन्दामा पर्नुहुनेछ त्यो पनि लिखित कसुर मुद्दामा दुई हजार बहत्तर मङ्सिर यता जारी भएका एक लाख दुई हजार सात सय एघारवटा लाइसेन्स शङ्कास्पद भेटिएका छन् यस अवधिमा तपाईँले दलाललाई पैसा खुवाएर लाइसेन्स बनाएको भए त्यो नक्कली हुन सक्छ यसबारे पहिले नै प्रहरी यातायात व्यवस्था विभाग वा सम्बन्धित यातायात कार्यालयमा गएर जानकारी गराउनु भयो भने पक्राउ पर्नबाट जोगिन सक्नुहुनेछ विभागले समिति बनाएर गरेको अध्ययन अनुसन्धानबाट उल्लेखित परिणामका लाइसेन्स नक्कली रहेको प्रतिवेदन तयार पारेको हो नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी नक्कली लाइसेन्स बारे गरिरहेको अनुसन्धानको क्रममा सम्बन्धित यातायात कार्यालयका कर्मचारी र दलालको त्यस्तो काम भइरहेको छ नक्कली लाइसेन्स लाइसेन्स भएको व्यक्तिले सवारी साधन चलाएर दुर्घटना गराई कसैको मृत्यु भए नभएको प्रहरीले मुद्दा चलाउने गरेको छ अहिलेसम्म लाइसेन्स फाँटमा काम गर्ने कर्मचारी र बिचोलिया मात्रै कार्यवाहीको दायरामा आएका छन् अहिलेसम्म करिब छप्पन्न लाख लाइसेन्स जारी भएको विभागले बताएको छ दुई हजार बहत्तर यता महानिर्देशक भएर आएका सरकारी अधिकारी र माथतका केही कर्मचारी नक्कली लाइसेन्स बनाउने धन्दामा संलग्न रहेको पाइएको छ